नागरिक समाज धन्यवाद। जनता का एकता जिंदाबाद। जिंदाबाद सर्वोच्च अदालत हाय हाय हाय। जनता का एकता जिंदाबाद। जिंदाबाद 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 जिंदाबाद। संघीय लोकतांत्रिक गणतंत्र जिंदाबाद। जिंदाबाद जिंदाबाद। नागरिक समाज धन्यवाद। धन्यवाद धन्यवाद। लोकतांत्रिक गणतंत्र नेपाल जिंदाबाद। जिंदाबाद जिंदाबाद। जीवन नाम श्रेष्ठ सर्वोच्च अदालत हाई हाई। सर्वोच्च अदालत हाई हाई। संघीय लोकतांत्रिक गणतंत्र नेपाल जिंदाबाद। संघीय लोकतांत्रिक गणतंत्र नेपाल जिंदाबाद। लाल सलाम। युजित कसको जनताको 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 जनताका सम्पूर्ण अधिकारहरु खोसेर निरंकुशता र तानाशाहीको बाटो लिन्छ भन्ने हामीलाई लागेको थिएन। समाजवादको बाटोमा हाम्रो सरकार जानेछ। हामीले पहिलो नीति योजना कार्यक्रम कुर्यौँ, भएन। दलाल पुँजीपतिहरुको हितमा त्यो आयो। दोस्रो बजेट आयो, नीति कार्यक्रम आयो, दोस्रो चोटि त आउला भन्यौँ। झन् ठुला कमिसनखोर भ्रष्टाचारी तस्कर र दलाल पुँजीपतिलाई सम्बोधन गर्ने पक्ष पोषण गर्ने बजेट आयो। पार्टीमा बस छलफल चल्दै थियो। कोभिड जस्तो एउटा महासङ्कट देशले विश्वले सामना गर्दै गर्दा हाम्रो देशमा पनि आयो। जनता घर घर, हामी समेत घर घर बसेर कोभिडको प्रतिवाद कसरी गर्ने एउटा सोच र चिन्तनमा थियौँ। बैशाख 8 गते दुईटा अध्यादेश जारी गरिए। एउटा पार्टी विभाजन गर्ने, अर्को संवैधानिक परिषदमाको संवैधानिक व्यवस्थालाई तोड मडोड गर्ने गरेर हामीले त्यही बेला त्यसको विरोध गर्यौँ। सुनवाई समितिबाट सुनवाई भएर गएका सर्वोच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतले संविधान अनुरूप निर्णय गर्नेछ। केपी ओलीले संविधानमाथि घात गरेर, संविधानमाथि कु गरेर देशलाई प्रतिगमन र प्रतिक्रान्तिमा लैजाने जुन बाटो रोजे त्यो अदालतबाट सचिन्छ भन्ने कुरा हाम्रो विश्वास थियो। प्रतिगमनका विरुद्ध 10,000 को बलिदान गरेर रगतसित साटेर ल्याएको संविधानमाथि जुन ढङ्गले घात गरिएको थियो, हामी जनताका बिचमा गयौँ। सबै सबै यसको विरुद्धमा हुँदा केवल केपी ओलीको प्रतिगमनकारी एउटा सानो गुट र मण्डली बाहेक सिङ्गो देश अग्रगमन र संविधानको पक्षमा थियो र सबैलाई देशको न्यायपालिका सर्वोच्च अदालतबाट न्याय निरूपण हुनेछ भन्ने विश्वास थियो। र नभन्दै हिजो सर्वोच्च अदालतले जो संविधानको व्याख्या त पनि हो, यद्यपि केपी ओलीले गरेको संविधान विघटनको बारे सामान्य साक्षर मान्छेले नि पढेर भन्न सक्थ्यो यो असंवैधानिक हो, यो संविधानमाथि प्रहार हो भनेर। म सबैलाई एकदम सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब केपीका कदमले, केपीले जे लिएर जाने शीतल निवासले ल्याप्चे लगाइदिने। हामीले जनताको आन्दोलनबाट, त्याग तपस्या बलिदानबाट ल्याएको परिवर्तन र गणतन्त्र र त्यसको एउटा संवैधानिक निकाय राष्ट्रपति
प्रणाली हामीले गर्यौं, हामीले त्यो संस्था किन बनाएको हेर्यो त्यो सेरेमोनियल हो, तर त्यसलाई हामीले संविधानको रक्षक भनेर गरेका हौ। संविधान केपी ओलीले संविधानको हत्या गर्ने अनि राष्ट्रपति निकायले चाहिँ त्यही रगतको टीका लाउने, यो प्रतिगमनका मतियारहरूले मैले सोचेको थिएँ। हिजो बेलुका सर्वोच्च अदालतबाट न्याय निर्णय आउँदै थियो, मैले पनि मिडियाबाट एकदम अपर्झट थाहा पाथेँ। मैले सोचेको थिएँ अब तत्कालै यो गैर संवैधानिक काम, यो संविधानको रक्षा गर्न नसक्ने असक्षमहरूको प्रतिगामीहरूले कमसेकम अलिकति पनि नैतिकता भन्ने चिज छ भने अलिकति पनि मानवीय स्वाभिमान छ भने, मैले हिजै राजीनामा देलान भनेको थिएँ, तर मैले अलि एक दुई घन्टा पछि उनैका प्रवक्ताद्वारा सुने मैले नदिने रे, अहिले थाई समितिको बैठक छ रे, मैले आशा अपेक्षा गरेको छु कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने 24 घन्टासम्म पर्खिन पर्दैन, राति छोड्यो भने 7-8 घन्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उठ्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत त्याएर फालिनेछ। तर म अहिले पनि अपिल गर्छु, यो संविधानको हत्या गर्ने, संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटोभन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ। बिहान पशुपतिको जात्रा देखेको थिएँ मैले, त्यहाँ क्षमा याचना भन्दा अब जनताका बिचमा क्षमा याचना गरेर हामीले छोड्यौँ भनेर फैसला गरे हुन्छ। म हार्दिक अपिल गर्न चाहन्छु, नेपालको तर्फको हिटलर र मुसोलिनीको प्रवृत्ति बोकेको केपी ओली र जनताको बिचको अन्तर्विरोध हो, राष्ट्र र त्यो प्रवृत्तिका विरुद्धको अन्तर्विरोध हो। राष्ट्रले जितेको छ, जनताले जितेको छ, तपाईँ हामीले जितेका छौँ, त्यही जितभित्र हाम्रो पार्टी पनि छ। हिजो राति बिहानको खबरबाट उपस्थित हुने सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै म धन्यवाद पनि भन्दै अब यो आजको कार्यक्रम अब यही समाप्त भएको म जानकारी पनि गराउँछु। अब हामी संसद पुनस्थापना भएको छ, संसदीय प्रक्रियाबाट देश र जनताका निम्ति गर्ने कामहरू, पार्टी जनतामा फर्किने र जनताको सेवकको रूपमा सङ्गठित, अनुशासित र एउटा जवाबदेही पार्टीको रूपमा अगाडि पार्टी बनाउने गरेर अगाडि बढ्नका निम्ति लाग्नेछौँ भन्ने हार्दिक अपिल पनि गर्दै, हार्दिक मतलब एउटा विश्वास र अपेक्षा पनि राख्दै मैले आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, लाल सलाम।